देश विदेश लगायत संसारका कुना कुनामा छरिएर बस्नुभएका श्रमजीवी नेपाली दाजुभाइ दिदीबहिनीहरू, आफन्तजन र सामाजिक सञ्जाल फेसबुक मार्फत मलाई मित्रको रूपमा मित्र बनाउनु हुने सम्पूर्ण मित्रगणहरूमा आउँदै गरेको अष्टमी र हरितालिका तीजको हार्दिक शुभकामना छ। यो पर्व भनेको हिन्दू लम्बी महिला दिदीबहिनीहरूले व्रत बसेर र श्रीकृष्ण जन्मेको दिनदेखि लिएर उहाँको न्वारानसम्म र आफ्नो श्रीमानको लामो आयुको लागि निराहार व्रत बसेर उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आफूले जस्तोसुकै पीडा भोगेर भए पनि श्रीमानको रूपमा स्वीकार गरेको जीवनसाथीको सबै दुःख पीडा टाढा होस्, उहाँलाई कुनै पनि दुःख नपरोस् भन्ने कामना सहित दिदीबहिनीहरूले यसलाई मान्ने गर्नुहुन्छ। र अर्को पक्ष आफ्नो जन्मघर छोडेर पराय घरमा गएर आफ्नो घर सम्झी बस्नुभएका दिदीबहिनीहरूलाई एक वर्षमा कमसेकम यो अष्टमी वा हरितालिका तीजको अवसरमा आफ्नो जन्मघरमा गएर जे जस्तो पाकेको छ ती भोजनहरूलाई ग्रहण गर्दै त्यहाँ आफूसँगै जन्मिएका दाजुभाइ र आफूलाई जन्माउनुभएका आमा बाबा, छरछिमेकमा सानै बच्चादेखि खेल्नुभएका दाजुभाइ दिदीबहिनीहरूसँग आफ्ना सालभरिका दुःख सुख एउटा बिसाउने चौपारीको रूपमा पनि यस पर्वलाई मानिन्छ भने यी सालभरिमा आफूभित्र या समाजभित्र घटेका घटनाहरूलाई, आफ्ना दुःख पीडाहरूलाई शब्दद्वारा सजाएर एउटा सङ्गीत नृत्यको सहित आफ्ना भावनाहरूलाई सार्वजनिक या आफ्ना भावनाहरूलाई व्यक्त गर्ने पनि एउटा यो अवसरको रूपमा हामीले लिँदै आएका छौँ। र वास्तवमा यो भोलिको अष्टमी कार्यक्रम एउटा दुर्जनको विनाश र सज्जनको रक्षाको लागि वासुदेव र देवकीको कोखबाट जन्मेका 8औं सन्तान श्रीकृष्णको रूपमा जन्म भएको र उनकै मामाद्वारा मानव समाजभित्र या मानवतामाथि गरिएको क्रूरता, गरिएको दमन, गरिएको अत्याचार, शोषणको अन्तको लागि विष्णु भगवानको 8औं अवतारको रूपमा श्रीकृष्णको जन्म भएको भनेर ग्रन्थमा लेखिएका छन्। र हामीले पनि यस दौरानमा दुर्जनको विनाश र सज्जनको रक्षाको लागि हामीले ती ग्रन्थहरूमा कथाहरू धेरै सुन्ने गरेका छौँ र सुन्दै आएका छौँ। र यसैलाई मैले अलिकति तपाईहरुलाई कुनै त्यो मनमा ठेस लाग्ने गरी हजुरहरुको भावनाप्रति कुनै ठेस पुर्याउनु भन्दा पनि वास्तवमै यसलाई अलिकति हामी वैज्ञानिक ढंगबाट बुझ्छौं भने समाजभित्र हामीले यो दुर्जनको विनाश र सज्जनको रक्षाको लागि भन्दै हजारौं सालबाट हामीले यी पर्वहरू मनाउँदै आए तापनि वास्तविकता दुर्जन को र सज्जन को भन्ने सायद हामीले अहिलेसम्म बुझेकै छैनौं। हामीले व्यवस्थाहरूलाई हेर्छौं भने कयौं आफूलाई शक्तिशाली भन्ने व्यवस्थाहरू पनि यही समाजमा धन भएका छन् र अर्को प्रकारले उदाहरण दिउँ भने ती दुर्जनहरूको
विनाशको लागि बीचबीचमा कृष्ण भगवानका जन्म भइरहेका छन् र हामी सर्वहारा वर्ग निमुखा वर्गको वास्तवमा दुर्जन भनेको यो व्यवस्था हो र अहिलेको कंस भनेको यो व्यवस्था हो। कंसको रूपमा जसरी शासन सत्ता को आडमा देशभित्र भ्रष्टाचार, जनताहरूप्रति उत्तरदायी नहुनु, आफ्नो व्यक्तिगत जीवनलाई सार्थक बनाउने सोच प्रवृत्तिको राजनीतिक र देशको पनि अत्यन्तै पीडादायक स्थितिमा त्यहाँ विकास नहुनु कै कारण हामी आज संसारभरि नेपालीहरू कामको खोजीमा भौतारिरहेका छौँ र हामी यी भौतारिएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका दुर्जन या त्यो गरम एउटा धर्म दर्शन, यो आध्यात्मिक दर्शन को हिसाबले हामी हेर्छौँ भने अहिलेका यी कंस भनेका यी सत्ताधारी नै हुन्, जसले जनताप्रति मत लिएर विभिन्न लालच अभिलाषा देखाएर जुन मत लिएर जुन आफ्नो व्यक्तिगत जीवनलाई मात्रै सार्थक बनाउने र देशभरिका जनताहरू संसारका कुना कुना गएर मर्न बाध्य भएका छन्, भोगभोगै बस्न बाध्य भएका छन्। तिनीहरूका कंस भनेका यी सत्ता चलाउने या अहिलेको व्यवस्था, यसको हामी विनाश गर्नको लागि संसारभरिकै जुन छरिएर हामी बसेका छौँ सबै निमुखा श्रमजीवी नेपालीहरूप्रति एउटा सचेत और जागरुक हुँदै हामीले यो कंसको दहन गर्ने यो अष्टमी हरितालिका तीजबाट हामीलाई प्रेरणा मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अर्को पक्ष हामी नारीहरूप्रति हेर्छौँ, नारीहरूप्रति कै यो तीज भएको कारणले गर्दाखेरि नारीहरूप्रति अहिले पनि समाजभित्र हेर्छौँ भने सयौं यस्ता विभेदहरू छन् जो पुरुषभन्दा नारीहरूलाई धेरै ठुलो अत्याचार, दमन, शोषणबाट गुज्रिरहनु परेको छ। एउटा व्यवस्थाले सबैलाई झगडिरहेको छ भने अर्को फेरि पुरुष प्रधान समाजभित्र निम्नवर्गीय पुरुष छ भने पनि त्यसभित्र पनि नारीलाई एउटा अत्याचार दमन सहनु परेको छ र संसारकै नारीहरूको लागि एउटा नारी मुक्तिको लागि विभिन्न नारीहरूले आफ्ना आन्दोलन मार्फत या नेतृत्वमा द्वारा नारीहरूलाई केही सचेत और जागरुक गर्ने कार्य भएको छ र यहाँबाट अझै अगाडि बढ्नको लागि यी पर्वहरूबाट पनि नारीहरूलाई एउटा प्रगतिशील ढङ्गबाट यस चाडपर्वलाई मनाउँदै दुर्जनहरूको विनाश र सज्जनहरूको नाश या यस समाजभित्र मानव जातिमा दुई जात पुरुष र महिलाहरू समान रूपमा आफ्नो एउटा अधिकार प्राप्तको लागि उहाँहरूको लडाईँ, उहाँहरूका यी आन्दोलनहरू सबल और सक्षमको साथ अगाडि बढाउन् र उहाँहरूको मुक्ति मिलोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम म यो 2079 को जुन आउँदै गरेको अष्टमी हरितालिका तीज धुमधामसित मनाएर यसलाई एउटा जुन देखिएका विकृति विसङ्गतिहरूको हटाउनलाई दिदीबहिनीहरूमा एउटा चेतना, आफ्नो चेतना जागोस् र हाम्रो समाजभित्र विभिन्न जात जाति या धर्मावलम्बीहरूले मान्दै आएका यी चाडपर्वहरूबाट हामीले केही न केही सिक्नुपर्छ र जहाँ कृतिहरू छन्, जहाँ हामी शोषण भएका छौँ त्यहाँबाट हामी मुक्त हुनको लागि हाम्रो एकजुटताको आवश्यकता छ र सबैमा त्यस्तो एकजुटताको भावना बनोस् भन्ने म शुभकामना दिँदै
बिदा हुन्छु। हस्त, धन्यवाद।